नमस्कार साथीहरु, यहाँहरु सम्पूर्णलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज धेरैपछि म यहाँहरु समक्ष विश्वको भूगोललाई कसरी हामी एनालिटिकल वेबाट हेर्न सकिन्छ भनेर मैले एउटा भिडियो लिएर आएको छु। धेरै समयपछि साथीहरु, यहाँहरु च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी लाइक, कमेन्ट, शेयर र बेल आइकन दबाउन नबिर्सनु होला साथीहरु। र अब ढिला नगरिकन आज हामी शिक्षक सेवा आयोग सम्पूर्ण तह प्रावि निमावि मावि सम्पूर्ण तहको लागि उपयोगी हुने विश्वको भूगोललाई कसरी कण्ठ नगरिकन एनालिटिकल वेबाट हेर्न सकिन्छ भनेर मैले एउटा स्केच लिएर आएको छु। र मैले अध्ययन गर्दाखेरि पनि डेटाहरूलाई हेरेँ र त्यसलाई पिक्चर मार्फत सम्झिने प्रयास गरेको छु साथीहरू। तपाईँहरूले पनि गुगलमा गएर यसरी प्रत्येक महादेशहरूको पिक्चरहरूलाई डाउनलोड गर्नुहोला अनि त्यसपछि त्यसलाई चाहिँ यस्तो स्केच मार्फत तपाईँले थप्दै जानुहोला, एनालाइसिस गर्नुहोला। जस्तै हाम्रो एसिया महादेश रहेको छ, यसलाई विषमताको महादेश पनि भनिन्छ, यहाँ हेर्न सक्नुहुन्छ। यसमा दुईवटा ठुलो राष्ट्र छ, कजाकिस्तान र अर्मेनिया। यसरी यहाँले डेटाहरूलाई धेरैभन्दा धेरै राखेर एनालिसिस गर्नुहोला। जस्तै अर्को छ, यहाँ नजिकै हेर्न सक्नुहुन्छ अफ्रिका विविधता। त्यसपछि यहाँ माथि छ उत्तर अमेरिका, भूपरिवेष्टित नभएको, सबैतिरबाट जलले घेरिएको। त्यसपछि अर्को छ हाम्रो दक्षिण अमेरिका। दक्षिण अमेरिकाको बोलिभिया र पाराग्वे भन्ने एउटा देश छ त्यहाँ, त्यो हेर्नुहोला। मिरर इमेज भनेर अफ्रिका र दक्षिण अमेरिकालाई लिइन्छ। यसरी चाहिँ सबै कुराहरूलाई राखेर एनालिटिकल वेबाट यहाँहरूले अध्ययन गर्नुभयो भने यसरी खोजेर गरिएका कुराहरू चाहिँ लङ टर्मसँग रहन्छ साथीहरू। एउटा मटेरियल्स रेफरेन्स बुक लिनुहोला जुनसुकै राइटरको, त्यसलाई आधार मानेर यहाँहरूले विभिन्न डेटाहरूलाई एक ठाउँमा राखेर अध्ययन गर्नुहोला। जस्तै यहाँ छ अस्ट्रेलिया महादेश, विचित्रताको महादेश पनि भनेर भनिन्छ। र यो ज्वालामुखीविहीन, त्यस्तै भूपरिवेष्टित राष्ट्र नभएको, यो पनि भूपरिवेष्टित नभएको दुईवटा छ। एउटा यो साइडमा छ, अर्को यो साइडमा छ। सबैभन्दा पहिला तपाईँहरूले यो म्यापलाई स्केचमा राख्नुहोला, एसिया राख्नुहोला। त्योभन्दा माथि यसरी नै प्रत्येक छ, एसिया, अफ्रिका, होइन, अस्ट्रेलिया, यसलाई राखेर चाहिँ यसरी हेर्नुहोला साथीहरू। त्यसै गरी अर्को पिक्चर म यहाँलाई देखाउँछु, ल यहाँ पनि हेर्नुहोला। ल यहाँ चाहिँ नदीहरूको बारेमा छ, नदीहरूलाई एकमुष्ट राखेको छ। जस्तै यो यस आकारको महासागर, होइन, यहाँ छ यसरी आन्ध्र महासागर र हिन्द महासागर कहाँ गएर मिसिन्छ, होइन, अरब सागरको कुरा भयो, विशेषताहरू भयो। यसरी चाहिँ यहाँहरूले समुद्रको रानी भनेर कसलाई भनिन्छ, क्यास्पियन सी कहाँ छ, याङ्जे रिभर कहाँबाट आउँछ, यसरी चाहिँ यहाँहरूले तपाईँहरूले राखेर हेर्नुहोला। अब यहाँ अस्ट्रेलियाको छ, अस्ट्रेलियाको सबभन्दा ठुलो मरुभूमि हेर्नुहोला, ग्रेट भिक्टोरिया कहाँ हुँदो रहेछ, यहाँ रहेछ। उफ, मरे डार्लिङ भन्ने यहाँ रहेछ, अध्ययन गर्नुहोला। कोस्कियोसी भन्ने यहाँ छ, आयरा ताल छ, यहाँ ग्रेट डिभाइडिङ रेन्ज छ, यसरी, होइन। यसरी चाहिँ तपाईँले पिक्चर मार्फत चाहिँ हेर्नुभयो भने चाहिँ धेरै कुराहरूलाई चाहिँ भिजुअल मार्फतबाट सम्झिने प्रयास गर्नुभयो भने त्यो चाहिँ एकदमै लङ टर्म हुन्छ। तपाईँहरूले यस्तो विश्वको भूगोललाई हेर्दाखेरि चाहिँ अरू विषयलाई सँगसँगै हेर्दै यसलाई चाहिँ मात्र एक दिन एउटा मात्रै हेर्नुभयो भने पनि इजिली विश्वको भूगोललाई हेर्न सकिन्छ साथीहरू। यहाँ छ है साउथ अफ्रिका, साउथ अमेरिकाको हेर्नुहोला, अमेजन नदीको कुराहरू भयो। अग्लो कुन छ, ए माराकाइबा, होइन, यसरी चाहिँ तपाईँहरूले हेर्नुहोला साथीहरू। त्यसै गरी छ हामीसँग अर्को, हेर्नुहोला यहाँ मेकिनले भने कहाँ रहेछ, रकी माउन्टेन कति अग्लो छ, होइन, यसको सबभन्दा नदी हेर्नुहोला, लेकहरू कुन कुन छ त्यो हेर्नुहोला। त्यसपछि अग्लो टापु, होचो टापु, यस्ता कुराहरूलाई चाहिँ विशेषताहरूलाई चाहिँ सकेसम्म एकत्रित गरेर यहाँहरूले लेख्नुहोला साथीहरू। यी मरुभूमि कहाँ छ, यसको पनि माउन्ट किलिमान्जारो हेर्नुहोला, अग्लो शिखर,
पाँच आठ नौ पाँच, पाँच र पाँचको बिचमा आठ र नौ आएको सम्झिनु होला। ए ब्लु नाइल भन्ने हुँदो रहेछ, रेड सीबाट आउँदो रहेछ, मेडिटेरियन सीबाट आउँदो रहेछ, व्हाइट नाइल हुँदै यसरी आउँदो रहेछ। नाइल नदीको उत्पत्ति कहाँबाट भएको, यो कहाँ गएर मिसिन्छ, यसरी चाहिँ तपाईँहरूले चित्र मार्फत पनि भिजुलाइज गरेर हेर्न नभुल्नु होला साथीहरू। ल है यसरी जस्तै अब यो चाहिँ इन्डियन ओसियनमा चाहिँ कुन कुन नदीहरू मिसिन्छ हेर्नु त, टक्क राखेछ है, इरावती, ब्रह्मपुत्र, सिन्धु, टिग्रिस, यसरी चाहिँ भिजुलाइज गरेर तपाईँहरूले हेर्नुभयो भने चाहिँ साथीहरू त्यो दिगो समयसम्म रहन्छ। र साथीहरूलाई आजको भिडियो कस्तो लाग्यो, मैले चाहिँ यहाँहरूलाई जानकारी दिने भन्दा पनि भएका कुराहरूलाई कसरी भिजुलाइज तरिकाबाट सम्झने भनेर एउटा मेथोड दिए तपाईँहरूलाई, तपाईँहरूले यो तरिका अवलम्बन गर्नुभयो भने विश्वको भूगोल एकदमै सहज हुनेछ। एउटा रेफरेन्स बुक लिनुहोला र त्यसलाई आधार मानेर डेटाहरूलाई कम्पाइल गरेर चाहिँ तपाईँहरूले याद गर्नुहोला। यति भन्दै आजलाई बिदा चाहन्छौँ। हस्त धन्यवाद। यहाँहरूको टिएससीमा लगन सधैँ भरि रहिरहोस्। एकदमै दत्तचित्र भएर लाग्नुपर्ने हुन्छ साथीहरू। अब पुष महिनामा चाहिँ छिट्टै नै भ्याकेन्सी खुल्दैछ र त्यसको लागि आजैबाट चाहिँ तयार रहनुहोला। हस्त धन्यवाद।